यो चाहिँ पिपल एकदमै सर्ट होचो छ, एकदमै टाइप अफ सर्ट एकदमै होचो छ। यो चाहिँ हेर्नुहोस् बोन्साई नै हो तल, र यसलाई चाहिँ अझ म चाहिँ मिनी बोन्साई बनाउने कोसिस गरिरहेको छु। अब लगभग मैले सबै हाँगाहरू काटिसकेको छु। अब यसबाट चाहिँ एकदमै मुनाहरू मजाले आउँछ। त्यसपछि एकदमै बोन्साईमा हुनुपर्ने गुण देखिन्छ। अबको केही महिनापछि यो सबै हाँगाहरूबाट चाहिँ एकदम मुना आउँछ अनि चाहिँ धेरै सुन्दर देखिन्छ। यो चाहिँ एक हप्ता पछिको फेरि म देखाउँदैछु। सबैबाट फेरि ब्रान्च आएको छ। यो चाहिँ मैले पहिला रुट्सहरू आएको थिएन यहाँबाट र काटेको थिइनँ। अहिले चाहिँ रुट्सहरू मजाले आइसकेको छ। यो चाहिँ एयरलिङ सिस्टमको हो। अब यसमा फेरि काटेर यसलाई चाहिँ अब फेरि छुट्टै यसलाई चाहिँ अब रिपोर्टिङ गर्नुपर्ने छ। यसको ट्रङ्कहरू हेर्नुहोस्, ट्रङ्कहरू पनि एकदम हेभी छ, मजाको छ, एकदम ठुलो छ यसको। अब यसको चाहिँ एकदमै मजाले चाहिँ हाँगाहरू एकदम आइसकेपछि एकदम बुसी टाइपको हुन्छ र एकदम यसलाई चाहिँ त्यसपछि बोन्साई भन्न योग्य हुन्छ, धेरै ब्युटिफुल देखिन्छ। र यसको एज पनि लगभग 8-9 वर्ष भइसक्यो। अब म यसलाई यहाँदेखि अब काट्न गइरहेको छु। यसको हेर्नुहोस् रुट्सहरू पनि आइसकेको छ पुरा मजाले। अब यसलाई फेरि रिपोर्टिङ गर्ने। यसलाई अब यसको ट्रङ्कहरू हेर्नुहोस् निकै ह्युज छ, मोटाइ निकै छ, मजाको छ। यो चाहिँ यति सुन्दर छ। अब रिपोर्टिङ गरेपछि अब यसको रिपोर्टिङ गरेपछि र यहाँबाट त्यो ब्रान्चहरू पुरा आइसकेपछि राम्रो ब्युटिफुल एकदम बोन्साई देखिन्छ, चासोमा लाग्छ। र यसको भिडियो चाहिँ म फेरि अपलोड गर्नेछु। अपलोड गरेर तपाईँहरू समक्ष म पुर्याउने कोसिस गर्छु। हेलो गाइज, गुड मर्निङ, नमस्ते, वेलकम टु ब्याक अगेन। मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नुभयो। त्यसपछिको 2 महिना पछिको फेरि म यो चाहिँ भिडियो तपाईँलाई देखाइरहेको छु। मैले बोन्साई प्रुनिङ गरेको थिएँ, सबै कटिङ गरेर चाहिँ मैले चाहिँ सबै सभाचार बनाएको थिएँ। अहिले फेरि नयाँ सुट्सहरू आएको छ। हेर्नुहोस् कति ग्रेसफुल छ, वास्तवमा हेर्नुहोस् कति सुन्दर देखिएको छ। अहिले अब हाँगा फेरि प्रुनिङ गर्नुपर्छ यसलाई फेरि। अब यसको ब्रान्चहरू सबै त्यसपछि रिपोर्टिङ गर्नुपर्छ र म रिपोर्टिङ गरेको त्यो भिडियो पनि तपाईँहरू समक्ष म पुर्याउने छु, अपलोड गर्नेछु, तपाईँले हेर्नुहुनेछ। हेलो हाई एभ्रिवान, दिस इज सन्तोष। सबैलाई नमस्कार, यु आर वेलकम टु माई च्यानल। तपाईँलाई मेरो च्यानलमा स्वागत छ। हाई हेलो हेलो हाई भन्नु, हाई भन्नु। हाई दिस इज सामिया। सबैलाई नमस्ते, यु आर वेलकम टु माई च्यानल। थ्याङ्क यू सो मच। गुड। हेलो हाई ओके। थ्याङ्क यू What is Samia? Yeah, here is Samia. Here I am. I am over here. Okay, let it start. योभन्दा अगाडि चाहिँ मैले यो पिपल मैले ट्रिमिङ गरेको थिएँ, सबै हाँगाहरू काटेको थिएँ र मैले चाहिँ एउटा बाटो जस्तो तपाईँहरू समक्ष फेरि यसको भिडियो चाहिँ म अपलोड गर्छु। निकालेर चाहिँ फेरि प्रुनिङ गर्छु, ट्रिमिङ गर्छु र रिपोर्टिङ गर्छु भनेको थिएँ मैले। यसलाई फेरि पुनः बोन्साई पटमा चाहिँ रिपोर्टिङ गर्छु मैले भनेको थिएँ। अब त्यो कार्य चाहिँ म स्टार्ट गर्दैछु। तपाईँहरू समक्ष चाहिँ सानो भिडियो चाहिँ बनाएर हजुर समक्ष म चाहिँ पस्किने जमर्को गर्दैछु।
प्रुनिङ गर्न गइरहेको छु। अब यसको ट्रङ्क पनि निकै ह्युज छ, हेर्नुहोस् ट्रङ्क निकै ठुलो छ यसको, मजाको छ हेर्नुहोस्। र यो चाहिँ अब क्वारेन्टाइन अहिले छ, एकदम क्वारेन्टाइनको एकदम अब बस्नुपर्ने होम क्वारेन्टाइन। अब कोभिड-19 कोरोना भाइरसको एकदम संक्रमण भइरहेको छ, त्यसले गर्दाखेरि अब यो चाहिँ अब मेरो अब सानो एउटा अब चाहिँ होम क्वारेन्टाइनको एउटा सदुपयोग हो यो। हाई एभ्रिवान, सबैलाई नमस्ते, वेलकम टु ब्याक अगेन। योभन्दा अगाडि चाहिँ मैले यसको तपाईँहरूलाई भिडियो अपलोड गरेको थिएँ। त्यसपछि अब हेर्नुहोस् त्यसको रूप त्यस्तो भएको छ। अब योभन्दा अगाडि चाहिँ मैले अब एउटा चाहिँ अब जुन चाहिँ अब पोटमाथि टेम्पोररी फेरि प्लास्टिकको पोटमा मैले प्लान्टिङ गरेको थिएँ। त्यसबाट मैले चाहिँ निकालेर पुरा त्यसको चाहिँ जराहरू काटेर गरेर मैले चाहिँ त्यो मैले यसरी बन्साई बनाएको थिएँ। अहिले हेर्नुहोस् राम्ररी सर्भाइभ गरिरहेछ र यसरी सर्भाइभ गरिरहेछ हेर्नुहोस्। र यो बन्साई बनाउने तरिका त्यही हो। अब हामीले चाहिँ अब जहिले बारेमा भन्ने गर्छु म, सफिसियन्ट सोइलमा प्लान्टिङ गर्ने, त्यसपछि निकालेर हामीले चाहिँ यसरी चट्टै सानो पटमा हामीले चाहिँ यसरी प्लान्टिङ गर्ने। त्यसरी गरेपछि यसको सेप पनि भने जस्तै राम्रो देखिन्छ, हुन्छ, हेर्दा पनि एकदम ब्युटिफुल हुन्छ, देखिन्छ। हेर्नुहोस् अहिले अब माथिबाट चाहिँ अब टक्कै बुसी टाइपको आएको छ पत्ताहरू पनि, हेर्नुहोस् यसको सेप पनि फेरि साह्रै राम्रो छ, हेर्नुहोस् सेप पनि साह्रै राम्रो छ, हेर्नुहोस्। सेप पनि भने जस्तो छ यसको, हेर्नुहोस् ट्रङ्कहरू धेरै ह्युज छ। र तपाईँलाई पनि म इन्सपायर गर्न चाहन्छु, बन्साईप्रति ध्यान दिनुहोस् होइन, अलिकति झुकाव, अलिकति इच्छाशक्ति अलिकति बढाउनुहोस्, हुन्छ नहुने होइन। हेर्नुहोस् चट्टै यसरी रोप्दाखेरि हेर्दा पनि कति राम्रो देखिन्छ, सुन्दर देखिन्छ। हेर्नुहोस् सानो क्षेत्रफलमा सानो पोटमा थोरै माटोमा हेर्नुहोस् सर्भाइभ गरिरहेछ। र यसलाई चाहिँ डेकोरेसनको रूपमा होइन, टक्कै राख्दा पनि एक छेउमा अब कुनै पनि घरको साइडमा छेउमा धेरै सुन्दर देखिन्छ। त्यसैले म बन्साई फ्यानलाई चाहिँ म के अभियान गर्न चाहन्छु भने होइन, अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि बन्साईमा झुकाव दिनुहोस्। हेर्नुहोस् नेपाल अलिकति चिनाउनुपर्छ, नेपाल हरेक क्षेत्रबाट ब्याकवर्ड छ होइन। एउटा चाहिँ अब कुनै पनि क्षेत्रबाट चिनाउँ भने अब एउटा बन्साईबाट पनि चिनाउन सकिन्छ हामीले। यसरी कतिवटा राष्ट्रहरू चाहिँ अब कन्ट्रीहरू अब भनौँ अब कतिवटा अब स्टेट नै अब बन्साईको स्टेट भनेर चिनिन्छ, बन्साई कन्ट्री भनेर चिनिन्छ, त्यस्तो पनि छ अहिले, त्यस्तो भइसकेको छ, त्यति अगाडि छ देशहरू पनि। त्यसैले म जहाँ जाँदै तपाईँलाई म अनुरोध गर्छु तपाईँहरू बन्साईप्रति इच्छा शक्ति बढाउनुहोस् होइन। अब अलिकति यो भनेको चाहिँ एउटा आर्ट नै हो, कलाभित्र पर्ने एउटा चाहिँ कलाकारिता हो। हामी यसमा पनि हामी कलाकारिता गर्न सक्यौँ भने बन्साई हुन्छ, बन्साईको रूप एकदम सुन्दर देखिन्छ। त्यस्तै हो, हेर्नुहोस् यो त्यस्तै सेप छ, हेर्नुहोस् यसको। अब बन्साई बनाउनुको लागि हामीले अब हेलचेक्रै गर्नु हुँदैन, अलिकति कसरत चाहिँ गर्नुपर्छ होइन, इच्छाशक्ति जगाउनुपर्छ। भित्र आत्मादेखि नै अन्तरात्मादेखि नै मिहिनेत गर्नुपर्छ। अब 1-2 महिना 3 महिना 1 वर्षमा हुँदैन, अलिकति 4-5 वर्ष 3 वर्ष एटलिस्ट 2 वर्ष 3 वर्ष पर्खिनुपर्छ, अनि मात्रै यसरी हेर्नुहोस् बन्साईको रूप आउँछ। यो पनि मैले चाहिँ अब अलिकति सफिसियन्ट सोइलमा रोपेकोले यतिको ठुलो भएको, नत्र भने यस्तो खालको यति ठुलो चाहिँ ग्रोथिङ हुँदैन थियो। यसको चाहिँ अब ट्रङ्कहरू यति साह्रो ह्युज हुँदैन थियो। त्यसैले म तपाईँहरूलाई अब अनुरोध गर्छु तपाईँहरू इच्छाशक्ति अलिकति जागृत गर्नुहोस् बन्साईप्रति। ओके, जहाँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट, एन्ड फाइनली आई रिक्वेस्ट यु टु अल गाइज सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। ओके, थ्याङ्क यू सो मच। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.